हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो टपिक रहेको छ डाटाबेस म्यानेजमेन्ट सिस्टम। आजका दिनमा चाहिँ हामीले डाटाबेससँग रिलेटेड धेरै कुराहरू पढ्नेछौँ। हुन त बाहिरबाट यसो हेर्दाखेरि डाटाबेस म्यानेजमेन्ट सिस्टम मात्र देखाइएको छ टपिकमा। यसमा हामीले इन्टरनली धेरै कुराहरू पढ्नेछौँ, जस्तो हाम्रो डाटा भने के हो, इन्फर्मेसन भने के हो, डाटा र इन्फर्मेसनमा के फरक छ होइन, त्यसै गरी हाम्रो डाटाबेस भने के हो र डाटाबेसले हाम्रो कसरी चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ, म्यानेज गरिरहेको हुन्छ, ती सबै कुराहरू पढ्नेछौँ है। ठिक छ, ल यति भन्थे म चाहिँ सुरु गर्न चाहन्छु। तपाईँहरूले कन्फ्युजन भएको टपिकहरू वा कुनै पनि टर्ममा प्रब्लम आउँछ भनेदेखि प्लिज हामीलाई सोध्नु होला है, प्लिज ढिला नगर्नु होला है त। ल यति भन्दै म चाहिँ अब आफ्नो कन्टेन्टतिर लागेँ। म भन्दा पनि हामी, किनकि हामी सँगै मिलेर पढिरहेछौँ है, यो कुरा तपाईँहरूको माइन्डमा होस्। ठिक छ, फर्स्टमा चाहिँ हामी डाटा भनेको के हो त्यो कुरालाई चाहिँ फोकस गरौँ, त्यसपछि हामी इन्फर्मेसन डाटाबेस बिस्तारै अगाडि बढ्छौँ। एकैचोटि हामीले डाटाबेस र डाटाबेस म्यानेजमेन्ट सिस्टम पढ्दाखेरि धेरै कुरा हामीलाई गाह्रो हुन्छ क्या, त्यो बुझ्नै सकिँदैन। यो चाहिँ कस्तो हो भन्दाखेरि 1 2 3 4 नजानिकन सिधा एडिसन गर्न जानु हो क्या। हाम्रो हामीलाई एडिसन गर्न, सब्ट्र्याक्सन गर्न वा जोड घटाउ गर्नको लागि सुरुमा चाहिँ नम्बर चिन्नुपर्ने हुन्छ क्या। त्यस्तै हो डाटा र डाटाबेस पढ्नुभन्दा अगाडि हामीले डाटा र इन्फर्मेसनको बारेमा जान्नै पर्ने हुन्छ। ठिक छ, ल अब यहाँनिर एज अ सिम्पल डेफिनेसन जुन हामीलाई थाहा पनि छ, डाटा भनेको चाहिँ हाम्रो कुनै पनि मान्छेको कन्सेप्ट हुनसक्छ, कुनै पनि फ्याक्ट, कुनै पनि इन्स्ट्रक्सन वा कुनै पनि हाम्रो फर्मलाइज म्यानर हुनसक्छ, जसको मद्दतबाट हामी कसैसँग कम्युनिकेसन गर्छौँ, केही कुराहरू इन्टरप्रेट गर्छौँ वा मान्छेहरूले चाहिँ इलेक्ट्रोनिक मेसिनहरूलाई चाहिँ प्रोसेस गर्नको लागि दिन्छ, त्यो सबै हाम्रो डाटा हो क्या। जस्तो हाम्रो दिमागमा केही केही आइडियाहरू आउँछ त्यो पनि हाम्रो डाटा हो, कुनै कुनै हाम्रो कन्सेप्टहरू बसेको हुन्छ माइन्डमा त्यो पनि डाटा हो होइन। त्यसै गरी हामीले कुनै पनि काम यसरी गर्नुपर्ने हुन्छ, यो स्टेप फलो गर्नुपर्ने हुन्छ, त्यस्तो इन्स्ट्रक्सनहरू, कुनै पनि रुलहरू, त्यो सबैलाई हामी डाटा भन्छौँ क्या। र यसको युज चाहिँ हामीले कम्युनिकेसन गर्नको लागि गर्छौँ, कुराकानी गर्नको लागि पनि भयो होइन। त्यसै गरी हामीले यो डाटाको युज चाहिँ इन्टरप्रेसनको लागि, कसैलाई के कुराहरू बुझाउनको लागि, सँगसँगै मान्छेहरूले चाहिँ प्रोसेसिङ गर्नको लागि वा मान्छेहरूले कम्प्युटरलाई चाहिँ प्रोसेसिङ गराउनको लागि पनि यो डाटाहरू युज गरिरहेको हुन्छ। ठिक छ, अब यति धेरै कुराहरू भयो, थोरै अब हामी अझ कुरा जानिहालौँ। डाटालाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नको लागि थुप्रै टाइपको क्यारेक्टरहरू, अल्फाबेटहरू, सिम्बलहरू, नम्बरहरू युज गर्न सक्छौँ। जस्तो अल्फाबेटमा हाम्रो क्यापिटल ए र स्मल एदेखि लिएर जेडसम्म युज गर्न पाइन्छ। तपाईँहरूले क्यापिटल एबिसिडी युज गर्दा पनि भयो वा स्मल एबिसिडी युज गर्दा पनि भयो, डाटालाई रिप्रेजेन्ट गर्नको लागि वा देखाउनको लागि त हो नि होइन, लेख्नको लागि त्यस्तो कुनै गाह्रो वर्ड छैन। त्यसै गरी हाम्रो डिजिटमा चाहिँ 0 देखि लिएर 9, अब लाखौँ करोडौँ नम्बरहरू लेखिरहेको हुन्छौँ, तर वास्तवमा त्यो सबै नम्बर हाम्रो 0 देखि लिएर 9 कम्बिनेसन त हो नि होइन र। त्यसै गरी हाम्रो डाटामा अल्फाबेट नम्बर मात्र होइन, स्पेसल सिम्बल जस्ता हाम्रो प्लस, माइनस, डिभाइड, मल्टिप्लाई, एट द रेट, ह्याज जस्ता थुप्रै टाइपका सिम्बलहरू पनि युज गर्न सक्छौँ क्या। अर्थात् हामीले सेन्टेन्स लेख्नको लागि होइन, म्याथमेटिकल एक्सप्रेसन लेख्नको लागि जति पनि कुराहरू युज गर्छौँ नि हो, त्यसरी नै हामी डाटालाई रिप्रेजेन्ट गर्नको लागि सबै टाइपको लेटर, सबै टाइपको नम्बर र सबै टाइपको अपरेटरहरू वा स्पेसल क्यारेक्टरहरू हामीले चाहिँ युज गरिरहेको हुन्छौँ र डाटाको प्लुरल फर्मलाई हामीले डाटम भन्छौँ। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है, तपाईँहरूले नोट गरेर राख्नु होला। यदि एउटा मात्र कुरा छ भनेदेखि डाटा हुन्छौँ, जस्तो एउटा वर्ड होला, एउटा सेन्टेन्स होला, एउटा हाम्रो कुनै फ्याक्ट होला, एउटा कसैको कन्सेप्ट, एउटा कुनै रुल होला क्या, एउटा छ भनेदेखि डाटा। तर हाम्रो डाटाहरूको कलेक्सन छ क्या, वा थुप्रै डाटाहरू छ, त्यसलाई हामी डाटा भन्छौँ र
अर्को पनि कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि डाटाको चाहिँ फिक्स्ड मिनिङ चाहिँ हुँदैन है. कतिले भन्छन् डाटा इज मिनिङलेस, त्यो चाहिँ 100% चाहिँ रङ त भन्दिनँ, तर 50% रङ चाहिँ हो है. डाटाको मिनिङ त हुन्छ तर एक्ज्याक्ट मिनिङ चाहिँ हुँदैन क्या. जस्तो मैले यहाँनिर हुन त आफ्नो नाम नलेख्नु पर्ने हो, नामै याद आएन, मैले आफ्नै लेखिदिएँ, माइन्ड नगर्नु होला, सुभाष छ. यहाँनिर मैले चाहिँ 20 लेखेँ. के बुझ्नुहुन्छ सुभाष र 20 हेरेर? सुभाष 20 वर्षको हुनसक्छ, सुभाषको रोल नम्बर 20 हुनसक्छ, सुभाषले हाम्रो 20,000 एज अ मन्थली कमाउन सक्छ, वा सुभाषको हाम्रो 20 मानौँ 20 बाइक छ, वा 20 हाम्रो घर छ, जे पनि मिनिङ हुन आउँछ क्या. फिक्स्ड मिनिङ चाहिँ हुँदैन नि डाटाको. यो कुरा नोट गर्नु होला, टिचरहरूलाई नै सोध्नु होला, त्यसो डाटाको मिनिङै हुँदैन त. त्यस्तो होइन है, डाटाको फिक्स्ड र एकुरेट मिनिङ हुँदैन, जे पनि हुनसक्छ. अब हामी नेक्स्टमा बस्छौँ, जसलाई हामीले एज अ इन्फर्मेसन भन्छ. इन्फर्मेसन चाहिँ हामीले जान्न एकदमै धेरै जरुरी छ, किनकि हाम्रो डाटाहरूको कलेक्सन नै इन्फर्मेसन हो. फेरि डाटम र इन्फर्मेसनलाई एउटै भन्ने होइन नि. डाटम भनेको हाम्रो डाटाहरूको कलेक्सन त हो, तर त्यो डाटाहरूलाई कलेक्ट गर्दा पनि फिक्स्ड मिनिङ आउँदैन क्या डाटममा. तर इन्फर्मेसनमा हामी के गर्छौँ त, थुप्रै डाटाहरूलाई कलेक्ट गर्छौँ, कलेक्ट गरेर त्यो सबैलाई चाहिँ हामी क्लासिफाई गर्छौँ क्या, एउटा ग्रुप बनाएर राख्छौँ, मिलिमिली कुराहरूलाई एक ठाउँमा राखेर चाहिँ एउटा मिनिङफुल इन्फर्मेसन निकाल्न सक्छौँ भनेदेखि त्यो नै हाम्रो इन्फर्मेसन. बुझ्नु होला है, डाटा भनेको सिङ्गुलर कुरा हो, डाटम भनेको मल्टिपल डाटा हो, वा थुप्रै डाटाहरूको कलेक्सन हो क्या. तर हाम्रो इन्फर्मेसन भनेको के हो त, थुप्रै डाटाहरूको कलेक्सन त हो, तर यो डाटा भन्दा किन फरक छ त, यसमा थुप्रै डाटाहरूको कलेक्सन पनि हुन्छ, सँगसँगै यसमा हामीले डाटाहरूलाई म्यानेज गरेर अर्गनाइज गरेर राख्छौँ, र त्यसबाट एउटा चाहिँ हामीले फिक्स्ड एकुरेट कुनै पनि मिनिङ निकाल्छौँ भनेदेखि त्यो हाम्रो इन्फर्मेसन हो क्या. र इन्फर्मेसनमा हामीले बेसिस भएर डिसिजनहरू लिन चाहिँ सक्छौँ है. यो कुरा थाहा पाउनु भएको छ कि छैन, डाटामा बेस भएर कहिले डिसिजन लिँदैन है. कतिले सुभाष 20 लेखाएको छ, एकजनाले ल सुभाषको स्यालेरी 20,000 भनिदिन्छ, अर्को आउँछ सुभाषको रोल नम्बर 20 भनिदिन्छ होइन, अर्को आउँछ सुभाषको सिम्बल नम्बर 20 भनिदिएला, कसैले सुभाष दाईको हाम्रो एज अ जिल्लाको वार्ड नम्बर 20 भनिदिएला, फरक मिनिङ आउँछ क्या. त्यो भन्नै सकिँदैन, एकुरेट मिनिङ यही हो भनेर त्यो हामीले फिक्स्ड भन्न सक्दैनौँ क्या. तर इन्फर्मेसन हामीसँग चाहिँ एकदम फिक्स्ड हुन्छ, ल पक्का यही हो भनेर मिनिङ. म तपाईँहरूलाई इक्जाम्पल पनि दिन्छु, र मैले यो इमेज एज अ गुरु 99 लेखेको, तपाईँहरूले पनि यहाँ डाउनलोड गर्न सक्नुहुन्छ त्यहाँ गएर. यसको स्क्रिनसट लिँदा पनि हुन्छ, किन त्यहाँ गएर भिडियो साइट खोज्नुहुन्छ, के गर्नु पऱ्यो, टन्न टाइम लाग्छ, यहीँबाट स्क्रिनसट लिँदा पनि हुन्छ. वा सबैभन्दा राम्रो कपीमा ड्रइङ गर्नुहुन्न, 2 मिनटको खेल त हो, तपाईँहरूको प्र्याक्टिस पनि हुन्छ. यसरी चाहिँ थुप्रै डाटाहरूको कलेक्सन भनेको यहाँ हाम्रो डाटम भयो. हेर्नु होला है, यही डाटमहरूलाई चाहिँ हामीले प्रोसेस गरेर एउटा मिनिङफुल रिजल्ट निकालिसक्यो भनेदेखि त्यो नै हाम्रो इन्फर्मेसन हो. बुझ्नुभयो, कतिले चाहिँ डाटा र डाटम पनि थाहा हुँदैनन्, र कतिले चाहिँ हाम्रो डाटम र इन्फर्मेसनलाई सेम मानिरहेको हुन्छ. कुरो त्यही हो, डाटममा पनि यही डाटाहरूको कलेक्सन हो, इन्फर्मेसनमा पनि हाम्रो यही डाटाहरूको कलेक्सन नै हो. फरक कहाँ हुन आउँछ त, यी डाटाहरूलाई चाहिँ प्रोसेस गरेर मिनिङफुल रिजल्ट आयो भनेदेखि चाहिँ इन्फर्मेसन, यदि कलेक्सन मात्र गरियो भनेदेखि डाटा, त्यति मात्र हो क्या. त्योभन्दा एक्स्ट्रा केही पनि छैन. फर एन एक्जाम्पल, हाम्रो आराध्य छ, 1,000 छ, एकाउन्ट छ, ब्यालेन्स छ. अब यसबाट के बुझ्ने त, सबको आफ्नै मिनिङ हुनसक्छ नि त. कतिले हाम्रो आराध्यको एकाउन्टमा चाहिँ 1,000 रुपियाँ ब्यालेन्स छ भन्न सक्ला होइन, कतिले हाम्रो आराध्यको ब्याङ्कमा हाम्रो 1,000 रुपियाँ ब्यालेन्स भन्दा पनि हाम्रो माइनसमा ब्यालेन्स छ बुझ्न सक्छ, वा हाम्रो ऋण लिएको छ. कतिजनाले हाम्रो आराध्यले चाहिँ ब्याङ्कको एकाउन्टबाट चाहिँ 1,000 रुपियाँ ब्यालेन्स निकाल्यो भनेर बुझ्न सक्छ, कसैले 1,000 रुपियाँ डिपोजिट गर्यो, कसैले 1,000 रुपियाँ पहिलेदेखि
छ भनेर भन्छन् फरक फरक मिनिङ हुन आउँछ किनकि यहाँनिर हाम्रो प्रोसेसिङ गरिएको छैन सिम्पली डाटाहरूलाई कलेक्सन मात्र गरिएको छ तर अब हामीले यो सबै इन्फर्मेसनलाई चाहिँ हाम्रो सबै यो डाटा भनौँ न सबै डाटाहरूलाई चाहिँ कम्बाइन गरेर यहाँबाट इन्फर्मेसन निकाल्यो के हुन आउँछ हाम्रो आराध्य ह्याज 1000 ब्यालेन्स इन हिज ब्याङ्क एकाउन्ट अब के भयो त यहाँनिर एकदम एकुरेट मिनिङ आयो क्या आराध्याको ब्याङ्कमा चाहिँ 1000 रुपियाँ रहेछ भनेर कतिले त सुरुमा यही गेस गर्नुभएको थियो होइन कतिको मिल्न पनि गयो तर कतिले सोच्न पनि सक्छन् नि त कि आराध्याले ब्याङ्कमा 1000 रुपियाँ जम्मा गर्न गइरहेको छ वा आराध्याको ब्याङ्कबाट चाहिँ 1000 रुपियाँ निकाल्न गइरहेको छ वा आराध्या आफ्नो ब्याङ्कबाट 1000 रुपियाँ निकाल्न गइरहेको छ यसो हाम्रो फरक फरक मिनिङ हुन आउँछ क्या तर इन्फर्मेसनको चाहिँ एउटा मात्रै मिनिङ आउँछ जुन काहीँ पनि जुत्दैन र त्यहीँबाट हामीले कुनै पनि डिसिजनहरू लिन सक्छौँ अब अगाडि बढ्छौँ हामी डाटाबेस आउँछ हाम्रो होइन अब डाटाबेसमा हाम्रो यहाँनिर चाहिँ डाटा भन्ने वर्ड अर टर्म आइसकेको छ पछाडि हाम्रो बेस भनेर छ डाटा भनेको त बुझिसक्नु भएको छ हाम्रो आइडिया हुनसक्छ कन्सेप्ट हुनसक्छ होइन हाम्रो र फ्याक्ट हुनसक्छ जे पनि हुनसक्छ नि त्यो सबै राख्ने ठाउँलाई हामी डाटाबेस भन्छौँ क्या ठ्याक्क गोदाम जस्तो हो क्या जस्तो थुप्रै कम्प्युटर हाम्रो डाटाहरू थियो होइन हेर्नु होला हाम्रो टन्नै कम्प्युटरहरू छन् 10,000, 50,000, 60,000, 90 थुप्रै कम्प्युटरहरू हुनसक्छन् हो त्यो सबै कम्प्युटरमा भएको डाटाहरू चाहिँ यदि हामीले कुनै पनि सर्भरमा वा कुनै एउटा हामीले लोकेसनमा थुपारेर राख्छौँ भनेदेखि त्यो राखिएको ठाउँलाई हामी डाटाबेस भन्छौँ फेरि जे पाए त्यही थुपारेको ठाउँलाई डाटाबेस भन्ने होइन नि इलेक्ट्रोनिक डाटा थुपारेर राखिएको ठाउँलाई हामी डाटाबेस भन्छौँ यो कुरा बिर्सिनु भएन है र डाटाबेसमा अलवेज इलेक्ट्रोनिक डाटाहरू नै हुन्छन् त्यो कागजहरू फाइलहरू राखिएकोलाई डाटाबेस भनिँदैन है त्यो नसोच्नु होला त्यसरी तपाईँहरूको कन्सेप्ट मिस्टेक हुनसक्छ र डाटाबेसलाई हामीले जेनरली चाहिँ एज अ डिबी भनेर पनि प्रोनाउन्स गरिएको हुन्छ किनकि हाम्रो डाटाबेसमा चाहिँ लार्ज क्वान्टिटीको रूपमा चाहिँ इन्फर्मेसन राखिएको हुन्छ कतिको मनमा क्वेसन होला सरी कतिजनाको मनमा क्वेसन होला कि हाम्रो यो डाटाबेसमा किन राख्ने त होइन हामीले आफ्नो कम्प्युटरमा राख्ने भइहाल्थ्यो नि कतिजनाको मनमा हुन्छ कि ल सेन्ट्रल ठाउँमा हुन्छ अर्थात् सेन्ट्रलाइज कन्ट्रोल गर्नको लागि डाटाबेस युज गर्न सकिन्छ त्यो पनि राम्रो उपाय हो तर मेन कन्सेप्ट भनेको डाटाबेसमा सबै फाइलहरू राख्नुको मेन रिजन सेन्ट्रलाइज पनि हो अर्को रिजन भनेको हामीलाई सर्चिङ गर्न पनि सजिलो हुन्छ सबै एक ठाउँमा हुन्छ मिनिमल प्रोसेसिङ पनि हुन्छ एकै ठाउँमा हुन्छ होइन जति पनि कुरा हुन्छ सबै यहीँनिर हुन्छ क्या अनि हामीलाई काम गर्न अरू कम्प्युटरमा डाटाहरू चाहिँ डाउनलोड गर्न अपलोड गर्न एकदमै इजी भइदिन्छ क्या अब पर्पोज अफ डाटाबेस त्यही त हो नि डाटाबेस किन बनाइन्छ त हाम्रो सबै इन्फर्मेसनहरू डाटाहरू हाम्रो थुप्रै फ्याक्टहरूलाई चाहिँ एउटा राम्ररी एउटा अर्डरमा मिलाएर राख्नको लागि एउटा सबै कुराहरूलाई चाहिँ सम्हालेर राम्रो प्रोपर तरिकाले राख्नको लागि हाम्रो यो डाटाबेस चाहिँ युज भएको हुन्छ यति कुरा है हामीले जान्नुपर्ने अब डाटाबेस थुप्रै कुराहरूको हुनसक्छ तपाईँहरूको स्कुलमा कलेजमा केमा पढ्नुहुन्छ तपाईँहरूको रेकर्ड राख्नको लागि बनाइएको पनि डाटाबेसहरू हुन्छ जस्तो प्यारेन्टको लागि छुट्टै डाटाबेस होला स्टुडेन्टको छुट्टै डाटाबेस होला त्यहाँनिर स्टुडेन्टको फोन नम्बर नाम नम्बर राखिन्छ होइन त्यस्ता थुप्रै कुराहरू हुन्छ अर्को छ हाम्रो DBMS डाटाबेस म्यानेजमेन्ट सिस्टम अब आउँछ कुरो डाटा पनि बुझ्नुभयो फिक्स्ड मिनिङ नभएको हाम्रो डाटाहरू त्योभन्दा एक्स्ट्रा आउँछ हाम्रो डाटा थुप्रै डाटाहरूको कलेक्सन र त्यही डाटाहरूलाई चाहिँ प्रोसेस गरेर हामीले मिनिङफुल रिजन निकाल्यो भनेदेखि त्यो हाम्रो इन्फर्मेसन भयो होइन त्यसपछि हामीले अगाडि अझ बुझ्यौँ कि डाटाबेस डाटाबेस भनेको के रहेछ त वास्तवमा त्यो सबै डाटाहरूको इन्फर्मेसनहरूको डाटाहरू चाहिँ स्टोर गरेर राखिएको एउटा ठाउँलाई
लोकेसन ल्याम्बी डाटाबेस भन्यो र यहाँनिर टपिक के छ त डाटाबेस म्यानेजमेन्ट सिस्टम अर्थात् डाटाबेसहरूलाई चाहिँ म्यानेज गरेर राख्ने तिनीहरूलाई सम्हालेर राख्नको लागि बनाइएको सिस्टमलाई हामी डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्छौँ र प्राय हाम्रो यो डाटाबेसहरूलाई म्यानेज गर्नको लागि सबैलाई सम्हालेर राख्नको लागि सेक्युरिटी दिनको लागि चाहिँ हाम्रो सफ्टवेयरहरू युज भएको हुन्छ त्यही सफ्टवेयरलाई हामी के भन्दछौँ त डाटाबेस म्यानेजमेन्ट सिस्टम ल यति कुरा है हामीले जान्नु पर्यो र एउटा कुरा अझ थप्दिन मन लागिहाल्यो तपाईँहरूलाई पनि एकदमै युजफुल हुनेछ एक्जामको लागि पनि युजफुल हुन्छ वा तपाईँहरू कतै प्र्याक्टिकल फिल्डमा काम गर्नुहुन्छ भनेदेखि पनि तपाईँहरूको लागि एकदमै युजफुल छ डाटाबेस म्यानेजमेन्ट सिस्टमले एउटा मात्र डाटाबेसलाई होइन एकभन्दा बढी डाटाबेसहरूलाई चाहिँ म्यानेज गर्न सक्छ क्या कतिले के भन्छन् भन्दाखेरि एउटा हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टमले एउटा मात्र डाटाबेसलाई कन्ट्रोल गर्न सक्छ म्यानेज गर्न सक्छ वा अपरेट गर्न सक्छ तर वास्तवमा त्यस्तो हुँदैन है एउटा हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टमले के हुनसक्छ त त्यस्ता सयवटा हजारवटा लाखौँवटा डाटाबेसहरूलाई चाहिँ ह्यान्डल गर्न सक्छ तर हाम्रो कम्प्युटर चाहिँ पावरफुल हुनु पऱ्यो है फेरि 2 GB ऱ्याम छ हाम्रो 80 GB हार्ड डिस्क छ त्यो पुरानो थोत्रै हाम्रो डेलको सेल रहन्छ त्यस्तो कम्प्युटरले गर्न सक्दैन है कम्प्युटर पनि पावरफुल हुनु पऱ्यो डाटाबेस म्यानेजमेन्ट गर्नको लागि सफ्टवेयर पनि पावरफुल हुनु पऱ्यो अनि हाम्रो जतिसुकैवटा डाटाबेस पनि यसले मजाले ह्यान्डल गर्न सक्छ ल डाटाबेस चाहिँ हाम्रो प्रायः सर्भरहरूमा राखिएको हुन्छ जहाँ चाहिँ हामीले फाइलहरू स्टोर गर्छौँ र डाटाबेस म्यानेजमेन्ट सिस्टमले के गर्छ त यो चाहिँ हाम्रो एउटा सफ्टवेयर हो क्या यसले चाहिँ हामीले के कुरामा हेल्प गर्छ भन्दाखेरि कुन फाइल कहाँ राख्ने कुन डाटाबेस कुन लोकेसनमा राख्ने कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्ने सफ्टवेयरले चाहिँ हेल्प गरिरहेको हुन्छ र जति पनि हाम्रो मोबाइलको एप्लिकेसनहरू छन् ल्यापटपको एप्लिकेसनहरू छन् कम्प्युटरको एप्लिकेसनहरू छन् ती सबैले के गर्छन् त हाम्रो डाटाबेसलाई युज गर्छन् तर डाइरेक्ट युज गर्दैनन् है एपले हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई कन्ट्याक्ट गर्छ डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ डाटाबेसलाई गर्छ यसरी चाहिँ हाम्रो डिबिएमएसले चाहिँ हरेक एपहरूलाई चाहिँ के कुरा मागेको छ त्यो कुराहरू दिने काम गर्छ अब हाम्रो यो गेमको एप्लिकेसन हो भनेदेखि उसले गेमकै कुराहरू चाहिएको छ होइन अब फ्री फायरको हाम्रो गेम वा पब्जी गेम छ भनेदेखि के हुन्छ त उसले पब्जीकै डाटाबेस लिएर जान्छ पब्जीको गेम छ भनेदेखि फेसबुक सर्भरको डाटाबेस लिएर जान्छ त जाँदैन नि के काम त हो यसरी चाहिँ हाम्रो कुन एप्लिकेसनलाई के डाटा चाहिएको छ त्यो दिने काम चाहिँ हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टमले गर्छ तर एप्लिकेसनमा चाहिँ त्यो के कुरा चाहिएको छ त्यो भनिदिने काम एप्लिकेसनले आफै गर्दैन हरेक एप्लिकेसनले एपिआई युज गरेको हुन्छ क्या फ्री फायरको आफ्नै एपिआई होला हाम्रो त्यसै गरी पब्जीको आफ्नै एपिआई होला युट्युबको आफ्नै एपिआई हुन्छ फेसबुकको आफ्नै एपिआई हुन्छ ती सबै एपको एपिआईले के गर्छ त डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई चाहिँ हेल्प गर्छ कि ल मलाई चाहिँ यो एप्लिकेसनको डाटाबेस मात्र दिनु होला हो यहाँनिर त हाम्रो हजारौँ डाटाबेस हुन्छ नि फेसबुकको युट्युबको गुगलको हाम्रो गुगल ड्राइभको वान ड्राइभको मेगाको सबैको आफआफ्नै हुन्छ नि त्यसमध्ये चाहिँ एपिआईले चाहिँ जे जे कुरा चाहिएको छ त्यो चाहिएको कुराहरू मात्र पाउनको लागि रिक्वेस्ट पठाउँछ क्या एपिआई जसले हामीले एज अ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस अब नामबाटै कतिलाई सजिलो भइसक्यो होला किनकि ए भनेको छ परा पक्का एबाट एप्लिकेसन नै भन्ने होला पी भन्ने प्रोग्रामिङ नै होला किनकि एप्लिकेसन हाम्रो प्रोग्रामिङ गर्ने बेला नै चाहिन्छ र आईको चाहिँ हाम्रो इन्टरफेस नै होला किनकि हामी इन्टरफेसबाट चाहिँ लिने र दिने काम गर्छौँ ठिक छ अर्थात् एपिआई भनेको हाम्रो एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस हो जसको मद्दतबाट चाहिँ हाम्रो कुनै पनि एपले के डाटा चाहिएको छ त त्यो चाहिएको युजफुल डाटाहरू मात्र पाउनको लागि हाम्रो सर्भरलाई डाटाबेसलाई चाहिँ रिक्वेस्ट पठाउने काम गर्छ हुन त हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टम वा हाम्रो कम्प्युटरमा भएको
सर्भरमा भएको डाटाबेसहरूलाई चाहिँ म्यानेज गर्नको लागि थुप्रै सफ्टवेयरहरू हुन्छन्, जसमध्ये हाम्रो केही फेमस सफ्टवेयरहरू छन्, आइबिएम डिबी टू जसले हामी आइबिएम डाटाबेस टू भन्छौँ, हाम्रो ओपन सोर्सको मेरिया डिबी अर्थात् मेरिया डाटाबेस, हाम्रो माइक्रोसफ्टको पेड हो यो जसले हामी माइक्रोसफ्ट एक्सेस भन्छौँ, हाम्रो साइटहरूमा अहिले कुनै कुनै बेला फ्री पनि पाइएको छ, तपाईँहरूले सर्च पनि गर्न सक्नुहुन्छ, अहिले फ्री पनि दिएको थियो। अर्को चाहिँ हाम्रो मङ्गो डिबी होइन जसलाई हामी मङ्गो डाटाबेस भन्छौँ, माइएसक्युएल अहिले त चलेको हाम्रो सबैभन्दा ओपन सोर्सको एसक्युएल सर्भर छ, ओरेकल छ, हाम्रो पोस्ट ग्रे एसक्युएल र एसक्युएल लाइट, यी सबै हाम्रो कम्प्युटरमा वा सर्भरमा भएको डाटाबेसहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि, म्यानेज गर्नको लागि युज गरिएको सफ्टवेयरहरू हुन् क्या। यसमध्ये कुनै कुनैले हामीले किन्नु पर्ने पर्ने हुन्छ र कुनै कुनै फ्रीमा पनि पाइन्छ, तपाईँहरूले क्र्याक युज गर्नुहुन्छ, क्र्याकहरू चाहिँ युज नगर्नु होला है त। अर्को चाहिँ हाम्रो फिचर अफ डिबिएमएस अर्थात् हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टमको फिचर के हो त, के डाटाबेसहरूलाई चाहिँ ह्यान्डल गर्छ, म्यानेज गरेर राख्छ त्यसको लागि मात्र युज गर्ने हो त, होइन नि, थुप्रै यसको कामहरू छन् है। मैले तिमीहरूलाई भनेदेखि अचम्म लाग्ला, त्यही पनि म भनिदिन्छु किनकि जान्न एकदमै धेरै जरुरी छ। एक त हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ डाटा रिडन्डेन्सी वा डुप्लिकेसनहरू हटाउने काम गर्छ क्या। जस्तो हाम्रो नर्मल्ली डाटाबेसमा हामीले इन्टर गर्छौँ नि होइन, मानौँ हाम्रो क्लासमा 30 विद्यार्थीहरू छन्, कुनैमा 50 होला 100 होला, जस्ट इमेजिन 30 छन् है, त्यो नम्बर जति पनि राख्न सक्नुहुन्छ, र सबैजना एउटा हाम्रो टिचरले चाहिँ हामी सबैको डिटेलहरू चाहिँ के गर्दैछन् भन्दाखेरि डाटाबेसमा हालिरहेको छ हो। अब फर्स्टमा चाहिँ रोल नम्बर 1, 2, 3, 4 सिरियली हाल्नुपर्ने हो, तर सरले के गर्नुभयो भन्दाखेरि ऱ्यान्डमली हाल्नुभयो, कुनै बेला रोल नम्बर 5, कुनै बेला 7, 8, किनकि बेन्चमा त हाम्रो रोल नम्बर अनुसार बसेको हुँदैनन्, जोसुकै जो पनि हाम्रो जहाँसुकै बसेको हुन्छन् फरक पनि पर्दैन होइन। अब फर्स्ट बेन्चको मानौँ कुनै बेला 5, कुनै बेला 10, 15, 18, 25, 16, 13, 12 भनेर यसरी चाहिँ हाम्रो रोल नम्बरको डाटाहरू हाल्नु भइरहेको थियो, र मानौँ 5-6 हाम्रो एब्सेन्ट थियो अरे वा मानौँ 10-12 नै एब्सेन्ट थियो, भोलि फेरि स्टुडेन्टहरू आउँछन्, असरले फेरि सुरुदेखि डाटा इन्टर गर्ने बेला के हुनसक्छ त, हिजो आएको स्टुडेन्टहरूको डाटा फेरि हाल्न सक्नुहुन्छ बिर्सिएर। त्यस्तो केसमा डाटाबेस म्यानेजमेन्ट सिस्टमले के गर्छ त, मानौँ कि हाम्रो 9 रोल नम्बर भएको स्टुडेन्टको हिजो नै डाटा हालिसक्नु भएको थियो र सरले बिर्सेर आज पनि रोल नम्बर 9 चाहिँ स्टुडेन्टको डाटा हाल्नुहुन्छ भनेदेखि डाटाबेस म्यानेजमेन्ट सिस्टमले के गर्छ त, एहे तपाईँले त रोल नम्बर 9 स्टुडेन्टको डाटा हिजो नै हालिसक्नु भएको छ, अहिले हाल्नुभएमा चाहिँ डुप्लिकेट हुन्छ, डबल हुन्छ र हाम्रो मेमोरी चाहिँ धेरै युज हुनसक्छ भनेर के गर्न सक्छ उसले चाहिँ म्यानेज गर्न सक्छ वा हाम्रो डाटाको डुप्लिकेसन कम गर्न सक्छ, कम्प्लिटली चाहिँ हटाउँदैन, सक्दो यसले कम चाहिँ गर्न सक्छ। अर्को चाहिँ हाम्रो डाटाबेसमा चाहिँ धेरै लार्ज एमाउन्टको डाटाहरू राख्न सकिन्छ क्या, फाइलमा त हाम्रो 1 GB, 2 GB, 4 GB, 8 GB हुन्छ म्याक्सिमम्, त्योभन्दा बढी भएमा हाम्रो ओपन गर्न एकदमै गाह्रो हुन्छ, तर हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टममा हामीले 1000 GB, 2000 GB, 4000 GB, 10000 GBसम्म पनि के हुन सक्छौँ त, डाटाहरू स्टोर गर्न सक्छौँ क्या। 10000 GBभन्दा धेरै लाग्यो होला, त्यसलाई 10 TB बुझ्दा पनि हुन्छ। अर्को चाहिँ हाम्रो मल्टी एक्सेस क्या, डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट चाहिँ हामीले एउटै डाटाबेसलाई एकचोटिमा धेरै मान्छेहरूले चलाउन सक्छौँ, यो चाहिँ राम्रो कुरा हो है, किनकि फेसबुक हाम्रो डाटाबेस एउटै हुन्छ, एकचोटिमा हाम्रो करोडौँ मान्छेले चलाइरहेको हुन्छ क्या, त्यो चाहिँ हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टमको कारणले नै भएको है। अर्को छ ब्याकअप एन्ड रिकभरी, एकदमै राम्रो हो यो हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टमको यो ब्याकअप र रिकभरीवाला अप्सन, किनकि हाम्रो कतिपय कुराहरू फल्ट भइरहेको हुन्छ, हार्डवेयर बिग्रिरहेको हुन्छ, सफ्टवेयर पार्टमा प्रब्लम आउँछ होइन, त्यो सबैलाई चाहिँ प्रब्लम आएको बेला फाइल रिड भएको केसमा रिकभर गर्नको लागि पनि हामीलाई हेल्प गर्छ, सँगसँगै कपी गरेर अर्को लोकेसनमा पहिल्यै राख्नको लागि पनि हाम्रो यो डाटाबेस म्यानेजमेन्ट सिस्टमले हेल्प गर्छ।
अर्को छ हाम्रो यसले चाहिँ स्टोरेज पनि बचाउँछ पैसा पनि बचाउँछ ल अब बाँकी त्यही हाम्रो सिम्पल कुराहरू छन् तपाईँहरूलाई चाहिँ यो जान्न मलाईमा भन्नु होला किनकि हाम्रो एकदम बेसिक कुराहरू छन् क्या यसमा हाम्रो डाटा इन्ट्री कमै गर्नुपर्ने हुन्छ किनकि मैले भनिहालेँ यदि रोल नम्बर नाइनवाला हामीले स्टुडेन्टको डाटाहरू हाल्न खोज्यो भनेदेखि रोल नम्बर नाइन हाल्ने बित्तिकै भनिदिन्छ कि नाइनको डिटेल हिजै राखिसक्नु भएको छ अब नाम थर ठेगाना इमेल फोन नम्बर हाल्ने टाइम बच्यो होइन हाम्रो टाइम बच्नु भनेको कस्ट बस्नु हो किनकि त्यति टाइम हामीले अरू काम गर्न सक्छौँ अब डाटा दोहोरिनी भएन स्टोरेज हाम्रो कम भयो यस्ता थुप्रै कारणले गर्दाखेरि हाम्रो सबै कस्टहरू घट्न जान्छ त्यसै गरी हाम्रो सेयरिङ चाहिँ क्विक हुन्छ हाम्रो यो मल्टिपल एक्सेसको कारणले किनकि एकचोटिमा एकजनाले मात्र चलाउँछ भन्ने छैन हजारौँ लाखौँ मान्छेहरूले चलाइरहेको हुन्छ र हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ सेक्युरिटी एकदमै इम्प्रुभमेन्ट भएको हुन्छ किनकि नर्मल फाइलहरूमा हाम्रो चाहिँ एउटा फाइलमा एउटा मात्र पासवर्ड हाल्न मिल्छ तर डाटाबेस हो भनेदेखि हाम्रो एउटा डाटाबेसमा चाहिँ एकचोटिमा हामीले सयजना हजारजना दस हजार वा लाखौँ मान्छेहरू छन् भनेदेखि लाखौँ मान्छेको लागि फरक फरक युजर नेम र पासवर्ड हाल्न सकिन्छ अर्को चाहिँ हाम्रो डाटा इन्टिग्रिटी डाटा इन्टिग्रिटी भनेको चाहिँ यसले हाम्रो राइट डाटाहरू चाहिँ मेन्टेन गरेर राख्छ किनकि एकले अर्को डाटा चलाउन पाउँदैन किनकि सबैको लागि फरक फरक युजर नेम र पासवर्डहरू चाहिँ अप्लाई भएको छ यी हेर्न सक्छौँ हाम्रो सेन्ट्रल डाटाबेस छ यी एउटा डाटाबेसलाई चाहिँ हाम्रो तिनजनाले चलाइरहेको छन् तर वास्तवमा तिनजनाले भन्दा पनि हाम्रो सयौँ हजारौँ लाखौँ मान्छेहरूले चाहिँ चलाइरहेको हुन्छन् र एकदमै फास्ट हुन्छ है कसैले कसैको पनि केही बिगारिरहेको हुँदैन अर्को पार्ट रहेको छ हाम्रो कम्पोनेन्ट्स अफ डाटाबेस डाटाबेसमा हाम्रो कुन कुन कम्पोनेन्ट के पार्टहरू हुन्छन् त त्यो कुराहरू जानिहालौँ मेजर चाहिँ हाम्रो तिनवटा पार्ट हुन्छन् है एउटा रेकर्ड भइहाल्यो अर्को हाम्रो फिल्ड भइहाल्यो त्यसै गरी नेक्स्टमा आउँछ हाम्रो टेबल म सबै कुराहरू भन्दै जान्छु है त्यस्तो नातिनु होला कुनै पनि हाम्रो गाह्रो कुरा छैन ल मेनली हाम्रो डाटाबेसमा चाहिँ यी तिनवटा कम्पोनेन्टको बारेमा जान्नुपर्छ रेकर्ड फिल्ड र टेबल र रेकर्डलाई हाम्रो अर्को नाममा यसलाई टपल पनि भनिन्छ है तपाईँले थाहा पाउनु भएको छ कि छैन रेकर्डलाई टपल पनि भनिन्छ त्यसै गरी फिल्डलाई हाम्रो एज अ यसलाई एट्रिब्युट पनि भनिन्छ है एट्रिब्युट भनेको प्रोपर्टी हो ठिक छ ल पहिले दुइटाको बारेमा जानौँ यी दुइटा जानेमा चाहिँ हाम्रो टेबल जान्न एकदमै इजी हुन्छ किनकि टेबल भनेको हाम्रो रेकर्ड र फिल्डको कलेक्सन हो क्या रेकर्ड भनेको हाम्रो चाहिँ रोमा राखिएको डेटालाई हामी रेकर्ड भन्छौँ क्या एउटा रो छ नि रो एउटा सिधा लाइनमा राखिएको डाटालाई हामी रेकर्ड भन्छौँ जसमा चाहिँ हामीले के गरेको हुन्छौँ त ग्रुप अफ इन्फर्मेसन राखेको हुन्छौँ जस्तो फर्स्ट नेमको इन्फर्मेसनहरू छन् लास्ट नेमको छ एड्रेस छ सिटी छ एज छ अर्थात् फरक फरक टाइपको इन्फर्मेसनहरू चाहिँ हामीले एउटा रेकर्डमा राख्न सक्छौँ जुन चाहिँ हाम्रो एउटा रो कभर गरिएको हुन्छ होइन र यसैले हामीले अर्को भाषामा वा डाटाबेसमा हाम्रो काम गर्ने मान्छेहरूले चाहिँ टपल भनेर भन्छन् ठिक छ यी एउटा रेकर्ड भयो यी हाम्रो अर्को रेकर्ड भयो यस्तो हाम्रो सबै फरक फरक रेकर्डहरू छन् अर्को आउँछ फिल्ड रेकर्ड भनेको हाम्रो होरिजेन्टल थियो होइन फिल्ड भनेको हाम्रो भर्टिकल अर ठाडोलाई चाहिँ हामी फिल्ड भन्छौँ है र फिल्डको अर्को नाम हाम्रो टेक्निकल्ली एट्रिब्युट वा प्रोपर्टिज भन्छौँ किनकि यसले हाम्रो कुनै पनि मान्छेको वा क्यान्डिडेटको प्रोपर्टी देखाउने काम गर्छ र फिल्डमा चाहिँ एउटा फिल्डमा हाम्रो चाहिँ होमोजिनियस डाटाहरू हुन्छन् क्या वा एकै टाइपको डाटाहरू हुन्छन् जस्तो हाम्रो यो लास्ट नेमको फिल्ड हो भनेदेखि यसमा लास्ट नेमको डाटाहरू मात्र हुन्छ तर हाम्रो फिल्ड भनेछु मैले रेकर्डमा के हुन्छ त सबै फरक फरक हुन्छ फर्स्ट नेम छ लास्ट नेम छ एड्रेस छ सिटी छ एज छ यस्तो फरक फरक डाटाहरू हुन्छन् तर फिल्डमा हाम्रो चाहिँ डाटा फरक भए पनि टाइप हाम्रो एउटै हुन जान्छ हो यो एउटा फिल्ड अर्को फिल्ड यसरी हाम्रो फरक फरक छ ठिक छ ल
हेर्न सक्नुहुन्छ फरक फरक फिलहरू छन् लास्टमा आउँछ हाम्रो टेबल टेबल भनेको त्यस्तो केही डराउनु पर्दैन टेबल भनेको हाम्रो रेकर्ड र फिल्डको कम्बिनेसनलाई नै हामी टेबल भन्छौँ त्योभन्दा एक्स्ट्रा केही पनि छैन है केही डराउनु पर्दैन फिल्ड भनेको हाम्रो एउटा यो भर्टिकल भर्टिकल पार्ट भयो हाम्रो रेकर्ड भनेको होरिजन्टल र हाम्रो फिल्ड र रेकर्डलाई कम्बाइन गरेमा के हुन जान्छ त टेबल हुन जान्छ अब हाम्रो टपिक सकिसक्यो के बाँकी रहेको छ त हाम्रो समरीवाला पार्ट बाँकी रहेको छ क्या अर्थात् हामीले जति पनि कुराहरू पढ्यौँ नि त्यसमध्ये हाम्रो इम्पोर्टेन्ट पार्टहरू वा इम्पोर्टेन्ट लेसनहरू के रहेको छ त होइन के कुरा जानेपछि चाहिँ हामीले लगभग त्यो टोटल कुरा जाने जति हुन्छ त होइन त्यो इम्पोर्टेन्ट कुराहरू अब हामी पढ्नेछौँ फर्स्टमा चाहिँ हाम्रो डाटाबेस होइन अर्थात् हामीले डाटाहरूलाई मिल्ने डाटाहरूलाई इन्फर्मेसनहरूलाई चाहिँ एक ठाउँमा मिलाएर राख्यौँ एउटा सिस्टमेटिक तरिकामा चाहिँ सम्हालेर राख्न सक्यौँ भनेदेखि त्यसैलाई नै हामी डाटाबेस भन्दछौँ अर्को चाहिँ हाम्रो डाटा जुन हाम्रो सबैभन्दा सजिलो पार्ट हो डाटा भन्ने काम कुनै पनि फ्याक्ट फिगर इन्टिटी कन्सेप्ट वा आइडिया अर रुलहरू पनि हुनसक्छ जसको हाम्रो एकुरेट मिनिङ चाहिँ हुँदैन है कतिले मिनिङ हुँदैनन् भन्छन् त्यो रङ हो डाटाको हाम्रो फिक्स्ड मिनिङ हुँदैन क्या धेरै मिनिङहरू लाग्न सक्छ तर हाम्रो इन्फर्मेसनको के हुन्छ त त्यो डाटाहरूलाई प्रोसेस गरेर चाहिँ एउटा फिक्स्ड मिनिङ निकालिएको हुन्छ जसमा बेसिस भएर हामीले कुनै डिसिजन लिन सक्छौँ क्या किनकि डाटामा बेसिस भएर हामीले मिनिङ त निकाल्छौँ तर त्यो कतिपय ठाउँमा रङ पनि हुनसक्छ क्या फरक फरक मिनिङ हुन आउँछ जस्तो मैले यहाँनिर राम र 15 राखिदिएँ जे पनि हुनसक्छ नि रामको रोल नम्बर 15 हुनसक्छ राम 15 वर्षको हुनसक्छ वा रामको हाम्रो स्यालेरी 15,000 हुनसक्छ रामको हाम्रो घरको वार्ड नम्बर 15 हुनसक्छ वा रामको हाम्रो 15 फ्यामिली मेम्बर हुनसक्छ जे पनि मिनिङ हुनसक्छ क्या कतिले भन्छन् डाटा इज मिनिङलेस टिचरलाई गएर सम्झाउनु होला कि डाटा हाम्रो मिनिङलेस होइन धेरै मिनिङ भएको कुरा हो है तर इन्फर्मेसनमा हाम्रो चाहिँ त्यो थुप्रै डाटाहरूलाई कम्बाइन गरेर एउटा फिक्स्ड मिनिङ निकालिन्छ क्या जसमा हामीले बेसिस भएर चाहिँ एउटा डिसिजन लिन सक्छौँ है त्यसै गरी नेक्स्ट आउँछ हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टम डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको हाम्रो एउटा सफ्टवेयर हो जसको युज हामीले मेनली डाटाबेसहरूलाई कन्ट्रोल गर्नको लागि म्यानेज गर्नको लागि त्यसमा आएको प्रब्लमहरूलाई हामीले सल्भ गर्नको लागि युज गर्छौँ त्यति मात्र त छ नि एकदम इजी छ है एक दुईचोटि भिडियो हेरेमा आफै क्लियर हुन्छ सबै कुराहरू र डाटाबेसलाई म्यानेज गर्नको लागि थुप्रै सफ्टवेयरहरू छन् जसमध्ये हाम्रो केही पपुलर सफ्टवेयरहरू हाम्रो एमएस एक्सेस भयो ओरेकल भयो एमएस एसक्युएल सर्भर भयो माइएसक्युएल पोस्ट ग्री एसक्युएल भयो है यति हो होइन र टेबल भनेको अन्तत के रहेछ त हाम्रो बिल्डिङ ब्लक अफ डाटाबेस रहेछ जुन बन्नको लागि हामीलाई टपल र फिल्ड दुवै चाहिन्छ अर्थात् रेकर्ड र फिल्ड बनाऊँ रोवर कलम बनाऊँ वा एट्रिब्युट अर टपल बनाऊँ त्यो दुइटाको कम्बिनेसन नै हाम्रो के हुन जान्छ त टेबल हुन जान्छ अब रेकर्ड भनेको रो वाइज हो फिल्ड भनेको हाम्रो होरिजन हाम्रो भर्टिकल अठाडो पार्टलाई हामी कलम भन्छौँ रेकर्डमा हाम्रो थुप्रै टाइपको डाटाहरू एज अ मिलेर बनेको हुन्छ तर कलममा हाम्रो चाहिँ एउटै टाइपको डाटा हुन्छ है यति कुरा हामीले जान्नु पर्छ यति भन्दै चाहिँ मैले आजको लागि बिदा मागेँ तपाईँहरूलाई कुनै पनि कन्फ्युजन आएमा वा कुनै पनि प्रब्लम छ भनेदेखि हामीलाई यो नम्बरमा डाइरेक्टली कल गर्नु होला नम्बर रहेको छ हाम्रो 9849595895 मा कल गर्न सक्नुहुन्छ हस्त धन्यवाद है दा